नमस्कार हजुरहरूलाई अरियाल्स किचनमा धेरै स्वागत छ। आज मैले एकदमै सस्तो र घरमै भएको सामग्रीबाट थोरै मेहनतमा तामा पित्तलको भाँडा टलक्क टल्किने केमिकल रहित विधि ल्याएकी छु। कृपया पूरा भिडियो हेरेर हजुरलाई उपयोगी लागे साथीभाइमा पनि शेयर गरी कमेन्ट गर्नुहोला। यहाँ मैले 3 तरिकाले सफा गरेर देखाउने छु। हजुरलाई जुन तरिका उपयुक्त लाग्छ प्रयोग गर्नुहोला। पहिलो तरिका कागतीले। यो प्राय सबैलाई थाहा भए पनि अलि फरक र अझ बढी सजिलो तरिकामा रस निचोरेर रहेको कागतीका टुक्राहरू लिएकी छु। त्यसैगरी 1 टेबल चम्चा नुन र 1 टेबल चम्चा बेकिङ सोडा। बेकिङ सोडा डेट एक्सपायर भएको लिनु भए पनि हुन्छ। नुन र बेकिङ सोडालाई चम्चाले मिक्स गरी कागतीमा भएको अलिअलि रस पनि निचोरेर यसमा मिसाइदिनु होला। अब यही कागतीको टुक्रा चोपेर तामाको अम्खरामा हल्का हातले रगड्नु होला। बिस्तारै यसमा अक्सिडाइज भएको गाढा पुराना रङका दागहरू छुटेर जान्छ। हेर्नुस् कस्तो मजाले गइरहेको छ। यो नेचुरल र केमिकल रहित भएकोले हातले नै सफा गर्न सक्नुहुन्छ। अब पखालेर देखाउँछु। यस्तो भएको छ। दोस्रो तरिका इमली र नुनबाट। इमलीको पल्प गुदी निकालेको यो छोक्रामा 1 टेबल चम्चा नुन राखेर मिसाइदिनु होला। अब यो मिश्रणले पञ्चपात्रको सबैतिर हल्का हातले रगडेर सफा गर्नु होला। यसरी इमलीको अचार खानुको साथै यसको छोक्राबाट तामा पित्तलका भाँडा काँसका कचौराहरू सफा गर्न सकिन्छ। तामाको पञ्चपात्र र काँसको कचौरा इमली र नुनबाट यस्तो सफा भएको छ। तेस्रो तरिका भिनेगरबाट। पहिलो र दोस्रो तरिका भन्दा यो तरिका छिटो र थोरै खर्चमा धेरै साना तथा ठुल्ठुला भाँडा, करुवा, जग, गाग्री, फिल्टर आदि सफा गर्न सक्नुहुन्छ। व्हाइट भिनेगर बजारमा प्लास्टिकको बोतलमा वा ग्यालिनमा किन्न पाइन्छ। कागती र इमलीको तुलनामा यो एकदमै सस्तो हुन्छ र यसबाट होटलहरूमा कागतीको सट्टामा सलाद ड्रेसिङ बनाउन प्रयोग गरिन्छ। यहाँ मैले 4 टेबल चम्चा गहुँको पिठो, 4 टेबल चम्चा नुन र आधा कप व्हाइट भिनेगर सेतो सिरका लिएकी छु। हजुरलाई कति भाँडा सफा गर्नुहुन्छ त्यसअनुसार सामग्री लिनुहोला। बाँकी रहेको एउटा बट्टामा राखेर पछि प्रयोग गर्न पनि सक्नुहुन्छ। यो तीनै चिजलाई चम्चा वा हातले मिक्स गरेर पेस्ट लेदो बनाउनु होला। अलिकति गिलो भएर केही फरक पर्दैन। भिनेगर मिक्स तयार भयो। अब हातले वा स्पन्जले हजुरलाई जेले सजिलो लाग्छ बिस्तारै दलेर मल्नु होला। हेर्नुस् मैले कस्तो बिस्तारै दलिरहेको छु। धेरै पुरानो भाँडा छ भने भाँडाको भित्र बाहिर सबैतिर यो पेस्ट दलेर एकछिन 5 मिनट पछि सफा गर्नुभए हुन्छ। तर धेरै बेर नछोड्नु होला। धेरै बेर छोड्नु परेमा ठन्डा भाँडामा पानी राखेर छोड्नु होला। अब मलेका तामा पित्तलका भाँडाहरू नर्मल धाराको पानीले पखाल्नु होला। सबै भाँडा पखालिसकेपछि घोप्ट्याएर सुकाइदिनु होला। हेर्नुस् कागती, इमली र भिनेगरबाट सफा गरेका भाँडाहरू बजारबाट किनेर ल्याएको जस्तै भित्र बाहिर टलक्क टल्किएको छ। जानकारीको लागि तामा पित्तलको भाँडा सफा गर्दा छुट्टै सफा गर्नुहोला। जस्तै पहिले पित्तलको भाँडा सफा गरेर तामाको भाँडा गर्नुहोला। कहिलेकाहीँ तामाको रङ पित्तलको भाँडामा कागती र भिनेगरको अमिलोले सर्छ र पित्तल र काँसका भाँडाको रङ चेन्ज भएर हल्का पिङ्क हुन जान्छ। तामा पित्तलको भाँडा सफा गर्ने यी विभिन्न तरिकाहरू मलाई जस्तै हजुरलाई पनि उपयोगी हुनेछ र तामा पित्तलको भाँडा प्रयोग गर्न हिचकिचाउनु हुने छैन भन्ने विश्वास गरेकी छु। कृपया यो भिडियो साथीभाइमा पनि शेयर गर्नुहोला। हजुरहरूको अमूल्य समयको लागि धेरै धन्यवाद। नमस्कार। हेर्दै गर्नुहोला अरियाल्स किचन।